हेलो साथीहरु म हाउ राजेश तपाई हेर्दै हुनुहुन्छ एसएम टेक्नोलोजी यो च्यानलमा तपाईहरुलाई स्वागत छ अहिले हामी पढ्दै छम पाइथन को कम्प्लिट कोर्स त्यो पनि पूरै नेपालीमा आज हामी पढ्न गइराछम कि कुन तरिकाले भेरिएबल काम गर्छ कसरी भेरिएबल हामी बनाउने पाइथन मा त्यसलाई कसरी प्रिन्ट गराउने त त्यो सबै डिटेलहरु हामी आज पढ्न गइराछम त्यो पनि पाइथन मा ल त्यो धेरै कुरो नगरिकन हामी सुरु गर्दिने हो भनेपछि पहिला हामी के गर्ने फाइल बनाउने हैन फाइल भनेको चाहिँ आफ्नो प्रोग्राम बनाउने त्यो प्रोग्रामको नाम यहाँ आउनु पर्छ युट्युब च्यानल नेपाली च्यानल यहाँ आउनु पर्छ प्रोग्राम यहाँ जानु पर्छ हैन तपाईहरु यहाँ सम्म पुग्नु होला म पुग्दैन म के भने म पहिले यहाँ यही छु है अहिले ल यहाँ म बनाउँछु टच अब यसको नाम के राख्ने हो भने आज के नाम राखौ भेरिएबल भार राख्छु बीएचआर फाइल राख्छु है एन्टर गर्दिनु यहाँ हेर्नुहोस् फाइल बनिसक्यो अब फाइललाई ओपन गरिदिने होला ओपन गर्ने यहाँ आइसक्यो आइसकेपछि यो ठुलो गरिदिउँ भने राम्रो हुन्छ आज हामी प्रिन्ट गर्न गइरहेछौँ कि भेरिएबल अब भेरिएबलमा हामीले के गर्ने हो भने एउटा भ्यालु राख्ने जस्तै कि कुनै नम्बरको या कुनै नामको कुरा गर्दैछु तपाईँहरू म्याथ पढ्नुभयो होला पढ्नु भएको छ तपाईँ म्याथमा पढ्नुभयो होला एक एफ इक्वल्स टु फाइभ यो नलगाउने है फेरि बी इक्वल्स टू सेभेन पढ्नु भएको छैन याद आयो होला यसको अर्थ के भयो ए र बीको मान यति भयो अब सीमा हामीले ए र बीलाई एड गरिदिने भनेपछि सी कति हुन्छ अब सी हुन्छ बाह्र होइन अब सीलाई हामी प्रिन्ट गरिदिने सिम्पली यसलाई भन्छ भेरिएबल यानि कि ए जुन भ्यालु छ नि त्यसमा हामीले एसाइन गरेको हो फाइभ जुन बी भ्यालु छैन त्यसमा एसाइन गरेको सेभेन अनि जुन सी छ यसलाई यसमा ए बिसलाई हामी जोड दिएको हो ल सीलाई हामी के गरेको प्रिन्ट गरेको सीलाई प्रिन्ट गर्यो भनेपछि सात पाँच बाह्रलाई प्रिन्ट गरेको होइन गरौँ त एकपल्ट पाइथन .py भेरिएबल है एन्टर गर्नुहोस् त सच एज नो डायरेक्टरी किन आएको छैन भनेपछि यहाँ हेर्छ स्पेलिङ मिस्टेक भयो अर्थात् बिइआर होइन बिएआर हो .py तपाईँ जुनसुकै नाम लेख्न सक्नुहुन्छ हेर्नु त बाह्र आइसक्यो बुझ्नुभयो होला होइन तपाईँहरू अब यहाँ सात पाँच बाह्र यहाँ लेख्नुभन्दा बेस्ट त वहीँबाट प्रिन्ट ल्याउने अनि प्रिन्ट गराउने किनभने तपाईँको प्रोग्राम अहिले त सानो छ पछि प्रोग्राम धेरै ठुलो हुँदै जान्छ कि प्रोग्राम जब ठुलो हुन्छ होइन त्यतिखेर के हुन्छ भने गाह्रो हुन्छ जस्तै कि म बिबिबी अब भन्नुहोस् तपाईँ कति हुन्छ यो प्लस त नराख्ने माइनस पनि राख्ने यहाँ बी माइनस ए माइनस छैन माइनस ए माइनस बी माइनस ए माइनस बी अब भन्नुहोस् त अब कति आन्सर आउँछ थाहा छ तपाईँहरूलाई थाहा छैन तर अब के हुन्छ भने यो प्रोग्रामले त्यो कुरा भनिदिन्छ कि हेर्नु त थर्टी आन्सर आएको छ तपाईँ क्लिक गर्नु होला थर्टी नै आउँछ तर यो सबै यहाँभित्र लेख्नुभन्दा बेस्ट त के हुन्छ भने यहाँ एउटा भेरिएबल बनाउने त्यस नामको यो भेरिएबल बनाउने त्यो नामको अनि त्यसलाई प्रिन्ट गराइदिने त्यो पनि फेरि एकपल्ट मात्रै होइन तपाईँ दसपल्ट नै प्रिन्ट गराउन सक्नुहुन्छ सेम त्यही भेल्युलाई गर्नुहोस् यहाँ हेर्नुहोस् त थर्टी थ्री दुईपल्ट आइसक्यो यही भएर हामीले के भन्छ भने भेरिएबल बनाउँछौँ त्यो भेरिएबलमा भेल्युलाई एसाइन गर्न भन्छ यहाँ त्यो म्याथ जस्तै हो यो ए भनेको फाइभ हो बी भनेको सेभेन हो त्यो म्याथ जस्तै हो है यहाँ पनि यो हाम्रो वान टूको लागि भइसक्यो यहाँ यति मात्रै होइन तपाईँ यहाँ मल्टिपल पनि गर्न सक्नुहुन्छ किन नपाउने मल्टिपल आए बी गरिदिउँ त अनि अब हेरौँ यहाँ म पहिला यसलाई सफा गर्छु है सरसफाइ नेपाल सरमा पनि सरसफाइ बिहान आउनु पऱ्यो के नाम हो भार डट फाइ एन्सर जिरो आइसक्यो त्यो जिरो आइसक्यो होला किन आइसक्यो जिरो त्यहाँ केही न केही यस्तो भएको होला कि यो सबै डिलिट गर्दा इन्टो गर्दा डिलिट गर्दा होइन सबै कुरा इक्वल आइसक्यो होला किनभने यो भनेको बी भनेको बी भनेको कति हो भनेपछि सेभेन हो अनि यो भनेको कति हो फाइभ हो अब सेभेन फाइभ कति हुन्छ थर्टी फाइभ हुन्छ यानि कि माइनस थर्टी फाइभ भइसक्यो अब यो सबैलाई एड गर्नुहोस् त एकपल्ट थर्टी फाइभ नै हुनुपर्छ एन्सर त त्यो सबै हटाउँछु है अब हेर्नु त कति एन्सर आउँछ हेर्नु त थर्टी फाइभ नै आयो कति धेरै संयोग भयो होइन सेम त्यही एन्सर आइसक्यो यहाँ त यो दुइटैको थर्टी फाइभ हो यानि यो पुरै सबै थर्टी फाइभ हो अनि थर्टी फाइभबाट थर्टी फाइभ घटायो भने हिरो जिरो त आउनै पर्ने यहाँ हेर्नु त कति संजोग के संजोग हेर्नुहोस् न
अब यहाँ फेरि हामीले जिरोमा जति सिएलले मल्टिप्लाई गर्दा चाहिँ जिरो नै हुन्छ होइन, त्यो अब गर्नै पर्दैन, त्यही भएर यहाँ मैले ए नै गरिदिनु। अब हेर्नु त कति आउँछ, 10 आयो। त्यही भएर यो सबै प्रोग्राम हो, हामीले यो सबै जान्नुपर्छ। यो त भयो 1-2 को लागि काम होइन, तर यदि हामीलाई कसैको नाम त कुनै टेस्टहरू प्रिन्ट गर्नु पऱ्यो, जस्तै कि आइएम नेट फ्रम नेपाल वाट वर के गर्नु छ होइन, त्यो यदि प्रिन्ट गर्नु पऱ्यो भने त्यो के गर्ने भने सिम्पल त्यही तरिका हो, जसरी हामीले अरूलाई अरू गर्छौँ होइन, सेम त्यही तरिकाले यसले पनि गर्न सक्छौँ। त्यसरी यसलाई गरौँ, जस्तै कि मैले त सिम्पल एन भन्ने भेरिएबल बनाउँछु, एन भनेको नाम होइन, कसैको नाममा राख्छु म, एन भनेको नाम होइन, एनमा त नाम राख्न खोजेको, तपाईँ जसुकै राख्नुहोस् न, राजेश, रमेश, हरि, जतिसुकै नाम साम गीता सीता जे चाहियो त्यो डबल कोटभित्र राख्नु हो, तर है याद राख्नु होला, फेरि जे राख्न मलाई राख्नुहोस् तर यो डबल कोटभित्र राख्नुहोस्। अब यो त सी भनेको भ्यालु नै छैन, अब यहाँ के भ्यालु छ, यहाँ इएन छ होइन, अब सेम त्यही गरिदिनु होला एकपल्ट फेरि, हेर्नु त जे लेख्नु भयो त्यो सब प्रिन्ट भइसक्यो यहाँ। अब यो सबैलाई यहाँ फेरिबाट प्रिन्ट गराउनु पऱ्यो भने हेर्नु त फाइदा के हो, अब यसलाई दुईपल्ट यहाँभित्र लेख्नु भने पऱ्यो भने प्रोग्राम के हुन्छ, ठुलो हुन्थ्यो। अब यो यो एकपल्ट यो यसरी गरायो, अब यो 10 पल्ट नै प्रिन्ट गराउँ त के हुन्छ भने सजिलो हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, प्रोग्राम बनाउनुपर्छ है यस्तो खालको। हेर्नु त यहाँ आइसक्यो दुईपल्ट, यहाँ आइसक्यो, यसले भन्छ भेरिएबल, यसरी यसरी हामीले भेरिएबल यसरी गर्न सक्छौँ, अनि यो तरिकाले हामी भेरिएबल बनाउन सक्छौँ। तर अब हामीले यो त बनाउन भइसक्यो, कसरी बनाउने, तर मैले कसरी बनाउन मिल्दैन त्यो अब सिकौँ, कि कुन तरिकाले हामी भेरिएबल बनाउन सक्दैनौँ। मतलब हामीले कुन तरिकाले भेरिएबल बनाउन सक्दैनौँ, जस्तै कि योभन्दा पहिला छ नि कुनै अङ्क 1-2 सुरु गर्न सक्दैन, मेरो त कलर कलर हेर्नुहोस् त रेड भइसक्यो, 1-2 सुरु गर्न सक्दैनौँ। अनि यो साइन हेर्नु त एकपल्ट, साइनले पनि हामी सुरु गर्न पाउँदैनौँ। 1-2 कहिले पनि भेरिएबल सुरु नगर्नु होला, अनि भेरिएबल पछि तपाईँ 1-2 लेख्न पाउनुहुन्छ, केही फरक पर्दैन, तर सुरु गर्न पऱ्यो भने भेरिएबल कहिले पनि 1-2 भन्ने अक्षरबाट सुरु नगर्नु होला, त्यो इलिगल मान्छ यसमा, त्यसलाई चाहिँ यसले सपोर्ट गर्दैन है। सायद मलाई लाग्छ तपाईँहरूले कुरा धेरै कुराहरू बुझ्नुभयो होला, यदि तपाईँहरूलाई अरू कुनै नम्बर नै चाहियो भने यो गर्न सक्नुहुन्छ, यो सब त्यो ड्यास भन्छ नि, यो गर्न पाउनुहुन्छ, यो पनि गर्न पाउनुहुन्छ, तर 1-2 भन्ने गर्न पाउनुहुन्न है, याद राख्नु होला। यो डबल साइन पनि गर्न पाउनुहुन्न, यति कुराहरू याद राख्नु होला। सायद मलाई लाग्छ यति कुरा याद भयो भने तपाईँको धेरै कुरा याद भयो, र तपाईँको आफ्नो धेरै धेरै कङ्ग्रेचुलेसन भन्नु तपाईँहरूलाई, किनभने तपाईँको आफ्नै प्रोग्राम अब भन्नु थाल्छ। अब नेक्स्ट नेक्स्ट भिडियोबाट अब हामी पाइथनभित्र छिर्न सुरु भइसकेछौँ। ल अब नेक्स्ट भिडियोमा भेटौँ ल, आजलाई यति मात्रै थियो, ल नेक्स्ट भिडियोमा भेटौँ ल, थ्याङ्क यू, गुड बाई।